नमस्ते, म सन्तोष। आज हामी इपिएस टपिक अन्तर्गत रहेर आस र असको प्रयोग गर्नेछौँ। आस र अस ग्रामर हो कोरियन भाषाको, तर एकदम सजिलो भए पनि प्रायः जस्तो एक्जाममा आइरहने क्वेसन हो। थोरै अलि ध्यान दिएर हेऱ्यौँ भने एकदम सजिलो छ बुझ्न, त्यति गाह्रो छैन। आस र एसको अर्थ चाहिँ ए र भन्ने हुन्छ कोरियन भाषाको नेपाली अर्थ चाहिँ। त्यसले गर्दाखेरि हामी एक्जाम्पलमा हेरौँ। मग्दा भनेको खानु भन्ने हो, हाम्रो नेपालीमा खानु र कोरियनमा मग्दा। त्यस्तै मगस भनेको खाएर भन्ने हो। हाम्रोमा जस्तो भबमा चाहिँ खानु खाएर भन्ने छ नि, त्यस्तै मग्दा मगस भन्ने हो। एरको प्रयोग पछाडि एस थप्दाखेरि एरको प्रयोग हुन्छ, गर्नुपर्छ। जस्तो हादा भनेको गर्नु, हेस भनेको गरेर भन्ने हो। त्यस्तै ओदा भनेको आउनु, वास भनेको आएर भन्ने हो। त्यसै प्रकारले एरको प्रयोग गर्नुपर्छ, पछाडि एर थपेर हामीले चाहिँ यो बनाउन सक्छौँ। अब हामी हेरौँ, एक्जाममा आएको क्वेसन चाहिँ हेरौँ हामी। यो 2019मा आएको छ यो क्वेसन चाहिँ। अब क्वेसन हेरौँ हामी। नेल उन खुनमुगा अपसुब्निदा, भोलि चाहिँ काम छैन भनेको हो। यो काम छैन भनेको। अब सिने भनेको बजारमा भन्ने पनि हुन्छ र सहर भन्ने पनि हुन्छ। सिने ए बजारमा डट डट सोपिङ दो हागो भनेको सामान पनि किन्ने, यङहादो फोर्यागो हार्निदा फिल्म पनि हेर्ने विचार छ हैन। त्यसै नेइल उन खुनमुगा अपसुब्निदा, भोलि काम नभएकोले सिने ए बजारमा गएर डट डट सपिङ दो हागो यङहादो फोर्यागो हार्निदा, सपिङ पनि गर्ने र फिल्म पनि हेर्ने विचार गरेको छु भन्छ। अब हेरौँ आस र असको प्रयोग कसरी गर्ने। जस्तो सिने ए डट डट खास गएर सपिङ दो हागो यङहादो फोर्यागो हार्निदा भनेको छ। नम्बर 2मा हेरौँ। खार्यागो जाने विचारले, र्यागो भनेको हामीले अघिल्लोमा चाहिँ पनि पढेका छौँ हैन। बुझ्नु भएन भने फेरि सम्झिन सक्नुहुन्छ मलाई। खार्यागो भनेको जाने विचारले भन्ने हो, र्यागो हादाको कुरा हो यो चाहिँ। त्यो मिल्दैन, किनभने जाने विचारले त होइन नि त, त्यो जाने भन्ने फिक्स भइसकेको छ काम नभएकोले गर्दाखेरि। अनि खुख्याङ हेस अवलोकन गरेर, अवलोकन गरेर, खुख्याङ हेस अवलोकन गर्न त होइन त्यहाँ जाने हो त, होइन नि। खुख्याङ हार्यागो अवलोकन गर्ने विचारले, अवलोकन गर्ने विचारले पनि होइन। त्यसैले यसको एन्सर चाहिँ हाम्रो एक हुन्छ। खास भनेको सिने ए खास बजारमा गएर सपिङ पनि गर्ने फिल्म पनि हेर्ने भनेको हो, त्यसले खास भन्ने हुन्छ। खार्यागो हदा विचार गर्ने विचारले पनि होइन, अवलोकन गर्न पनि होइन। अब त्यस्तै 2018मा आएको हामी हेरौँ। यी खानेरा नुन सायोङ बबी, यो क्यामेरा चाहिँ प्रयोग गर्ने तरिका डट डट नुगुना सुइपके सायोङ हाल्सु इस्सुब्निदा, नुगुना भनेको जो कोहीले पनि सुइपके सजिलैसँग सायोङ हाल्सु इस्सुब्निदा प्रयोग गर्न सक्छन् खुरेछ। त्यसैले सारम दुल एगे मानिसहरू माझ इन्किगा भनेको प्रसिद्ध सुप्रसिद्ध मान्सुब्निदा धेरै छ। अर्थात् यी क्यामेरा नुन सायोङ फबी, यो क्यामेरा प्रयोग गर्ने डट डट नुगुना जो कोहीले पनि सजिलै प्रयोग गर्न सक्छन्, त्यसैले यो मानिसहरू माझ प्रसिद्ध छ भनेको। त्यस्तै अब यसमा हेरौँ। उइहम हेस खतरा भएर त भन्ने हुँदैन नि, खानदान हेस सरल भएर एकदम सजिलो भएकोले गर्दाखेरि सुप्रसिद्ध छ भनेको। अझी ओरस भनेको लथालिङ्ग भएर पनि होइन, त्यो मिल्दैन। खादारवस भनेको जटिल भएर सुप्रसिद्ध हुन सक्दैन। त्यसैले खानदान यस सरल भएर यो जो कोही समाजमा पनि जनताहरूमा सुप्रसिद्ध छ भनेर भनेको हो। हस्त आजलाई यति नै। तपाईँहरूले बुझ्नु भएन भने फेरि सम्झन सक्नुहुनेछ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला भन्दै बिदा।